हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई आलुको मिठो अचार बनाएर देखाउन जाँदैछु। यसको लागि यहाँ मैले मसला तयार गर्न जाँदैछु। यसको लागि मैले यहाँ 2 ठुलो चम्चा तेल राखेँ एउटा प्यानमा र यो तेल तातिसकेपछि मैले यहाँ 1 सानो चम्चा जिराको दाना पनि राखेँ। राम्ररी हल्का रातो हुन दिन्छु। त्यसपछि मैले यहाँ 2टा जति खुर्सानी काटेर राखेँ। खुर्सानी स्वाद अनुसार राख्नु होला। यहाँ मैले 4-5 वटा जति लसुनलाई मसिनो बनाएर काटेर राखेर यसरी भुट्न जाँदैछु। मैले लसुनलाई एकछिन भुटेर अलिअलि रातो बनाउँछु। र यहाँ मैले 1 सानो प्याजलाई पनि मसिनो बनाएर काटेर राखेँ र मैले यो लसुन र प्याजलाई अब एकछिन राम्रोसँग भुट्न जाँदैछु। यो उसिनेको आलुको अचार अलिकति डिफ्रेन्ट तरिकाले मैले हजुरहरूलाई बनाएर आज देखाउन जाँदैछु। लगभग यतिको रातो देखिएपछि लसुन प्याज भुटिसकेपछि मैले यहाँ नुन राखेँ। नुन स्वाद अनुसार राख्नु होला। आधा सानो चम्चा बेसार पाउडर पनि मैले यहाँ एड गरेँ। यसलाई मैले एकछिन राम्रोसँग चलाउँछु। यतिको चलाइसकेपछि मैले यहाँ एउटा सानो टमाटरलाई मसिनो बनाएर काटेर यसमा राखेँ। टमाटर नराख्दा पनि हुन्छ, तर मैले अलिकति टमाटर राखेर यसको स्वादमा अलिकति डिफ्रेन्ट बनाउने हुनाले थोरै टमाटर पनि एड गरेको छु। टमाटर पनि हामीले एकछिन राम्रोसँग पाक्न दिउँ। यो टमाटरलाई अलि बेर गल्नको लागि चलाइदिउँ। ल यतिको गलिसकेपछि मैले यसमा आधा सानो चम्चा तिमुरको धुलो पनि राखेँ। तिमुरको धुलोले एकदमै मिठो हुन्छ अचारको स्वाद। तपाईलाई मन पर्दैन भने नराख्नु होला। र यसलाई मैले एकछिन यसरी चलाउँछु र यो सबै मसला राम्रोसँग गलिसक्यो र यसरी मिक्स भइसकेपछि मैले ग्यास बन्द गरिदिन्छु। र यहाँ मैले 2 ठुलो चम्चा भुटेर पिनेर राखेको तिलको धुलो राखेँ। त्यसपछि मैले यो 500 ग्राम जति आलुलाई अलरेडी बोइल गरेर राखिसकेको थिएँ र बोइल गरेर काटेर राखेको आलुमा मैले यो सबै अघि पकाएको मसलाहरू राखेँ र मैले यहाँ अलिकति कागतीको रस पनि राख्न जाँदैछु। स्वाद अनुसार कागतीको रस राख्नु होला र यसलाई राम्रोसँग मैले यहाँ अब मिक्स गर्छु। यो सबै अचारमा राम्रोसँग मसला लाग्ने गरी मिक्स गरौँ र यो धेरै नै सजिलो बनाउनको लागि र खाना पनि एकदमै मिठो यो आलुको अचार लगभग रेडी भयो। अलिकति हरियो धनिया पनि राखिदिनु होला र धनिया राखिसकेपछि यो अचार खानको लागि एकदमै रेडी भयो। तपाईले नि यसरी नै बनाएर आफ्नो फ्यामिली र फ्रेन्ड्सहरुसँग शेयर गर्नु होला र कस्तो भयो भनेर हामीलाई पक्कै भन्नु होला है त साथीहरु। हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्यांक यू फर वाचिङ।